वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2017 साल कार्तिक 5 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? 2 सनाही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नाल र नरसिंगा। यो नेपालको परम्परागत लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा बजाइन्छ। दोस्रो प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17 तारिकका दिन मनाइन्छ। सन् 2020मा यो दिवस एक्टिङ टुगेदर टु अचिभ सोसल एन्ड एन्भाइरोमेन्टल जस्टिस फर अल नाराका साथ मनाइएको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1993 देखि यो दिवस मनाउँदै आएको छ। तेस्रो प्रश्नमा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्छन्? जलस्रोत, सौरशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योगहरू पर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल र चीन बीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 भदौ 14 गते। त्यस्तै नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30 मा। त्यस्तै पर्यावरणविदहरूका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ? 43%। त्यस्तै नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश 53.73%, सबैभन्दा कम प्रदेश 2 मा 27.49% रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2056 देखि। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? मलाला युसुफजाई। त्यस्तै ब्याङ्कहरूबाट 1 वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याज दर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2077 कार्तिक 1 गतेदेखि। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। त्यस्तै नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नगरपालिका मुगु, विक्रम सम्वत 2075 मङ्सिरमा घोषित भएको हो। त्यस्तै नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भरतपुर र इलाम। त्यस्तै हिमालयन इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हलीलाई। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको थियो। उहाँले हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको छ। हिमालयन डाटाबेस मेमोरी पर्वतारोहण ब्याङ्क उपनामबाट पनि चिनिने उहाँको सम्झनामा धौलागिरी हिमशृङ्खलाको 6182 मिटर अग्लो एक हिमाललाई पिक हली नामाकरण गरिएको छ। सन् 2018 जनवरी 26 मा उहाँको निधन भएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटरमा फैलिएको छ। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। त्यस्तै 16औं प्रश्नमा रहेको छ, पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा
हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काप्ने क्रियालाई के भनिन्छ? भूकम्प। भूकम्प एक प्राकृतिक प्रक्रिया हो। यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ। खास गरी भूकम्पीय क्षेत्रमा आउँछ। भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेका भूखण्ड प्लेटहरू बीचमा हुने ठक्करको सिमाना भएका क्षेत्र हुन्। पृथ्वीको गर्भमा रहेका ठुल्ठुला चट्टानी प्लेटहरू बीचको घर्षण तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्छ। चट्टानी प्लेट बीच जति लामो घर्षण हुन्छ उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको देखिन्न। भूगर्भविदहरूका अनुसार पृथ्वीको गर्भमा रहेका कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केलभन्दा बढीको भूकम्प ल्याउने सामर्थ्य राख्दैन। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको छ। अर्को प्रश्नमा रहेको छ, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973 फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। अर्को प्रश्नमा रहेको छ, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर। त्यसै नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम 2069 माघदेखि। त्यसै प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। त्यसर्को प्रश्नमा रहेको छ, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवीकालदेखि। कुमारीको छनौट शाक्य समुदायबाट गरिन्छ। 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको छ। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारीका रूपमा मनिता शाक्य विक्रम 2065 र दोस्रो कुमारीका रूपमा तृष्णा शाक्य 12 असोज 2074 चयन भएका हुन्। त्यसै विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छ। त्यसै अर्को प्रश्न रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। त्यसै सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घरपरिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26। गरिब घरपरिवारको पहिचान गरेर परिचयपत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको हो। त्यसै नेपाल संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनः निर्वाचित भएको हो? सन् 2021 देखि 2023। सन् 2020 अक्टोबर 13 भएको निर्वाचनमा नेपाल 150 मत ल्याई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको हो। नेपालले यसअघि सन् 2018 देखि हालसम्मको अवधिमा परिषदको सदस्यको भूमिका निर्वाह गर्दै आएको थियो। नेपालले यो अवसर एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै हात पारेको हो। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि परिषद सदस्य चुनिएका छन्। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट आइभरी कोस्ट, गेबोन, मलावी, सेनेगल, पूर्वी युरोपबाट रुस, युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा र मेक्सिको तथा पश्चिम युरोपबाट बेलायत र फ्रान्स चयन भएका छन्। निर्वाचित सबै मुलुकले सन् 2021 को जनवरीदेखि 3 वर्षका लागि पदभार सम्हाल्नेछन्।
त्यसै अर्को प्रश्नमा रहेको छ शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? शिक्षाको व्यापक अर्थ। त्यस्तै अर्को प्रश्न रहेको छ आनुवंशिक सिद्धान्तका पिता फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? ग्रेगर जोन मेन्डल। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषयहरू समेटिन्छन्। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869999545 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो एप पनि रहेको छ स्मार्ट जिके, डाउनलोड गरेर क्लासेस लिन सक्नुहुनेछ। त्यस्तै म पनि अब अभाइलेबल छु फेसबुक पेजमा, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।